नमस्ते सबैलाई फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी फिस छोइला माछाको छोइला अत्यन्तै स्वादिलोसँग बनाउने छौं। यो बनाउनको लागि अलिकति फरक अरु छोइला भन्दा रहनेछ, तर स्वाद चाहिँ कमालको रहनेछ। च्यानलसँग रहिरहनु होला। जसको लागि चाहिँ यो माछा लिएको छु, खासै काँडा नभएको तर मसिनो हड्डी छ। पछि फ्राई गरेर यसलाई निकाल्छौं अनि म्यारिनेसनको लागि नुन राखेर सुरुमा त मोलिदिन्छौं। यसरी माछालाई अरु कुराहरु केही पनि नराखिकन म्यारिनेसन चाहिँ नुनबाट मात्रै गरेर तयार गर्छौं। र यसरी मैले तयार पनि गर्दै रहे। सबै नुन लागेपछि 15 मिनेट यतिकै राखिदिने। फ्राईको लागि तेल तातिएको छ। अब यो माछालाई यसरी पहिला फ्राई गरिदिने। माछा फ्राई भइसकेपछि यो भित्र रहेको हड्डीलाई निकाल्नलाई पछि सजिलो हुन्छ। अथवा बोनलेस फिस पनि लिन सकिन्छ। र यस्तो तरिकाले फ्राई गर्ने। एक साइड हल्का फ्राई हुन थाल्यो भने अर्को साइडलाई पल्टाएर फ्राई गरिदिने। जबसम्म गोल्डन ब्राउन हाम्रो माछा हुँदैन तबसम्म यसलाई पल्टाउँदै फ्राई गर्दै तयार गर्छौं। अब यतिको भएपछि माछा चाहिँ हाम्रो फ्राई भएर तयार भएको छ। अब यसलाई मैले निकालेर राखिदिएँ अनि यसमा भएको बिचको हड्डीको भागलाई निकालिदिएँ। त्यसपछि आफूलाई चाहिने साइजमा यसरी काटेर राखेँ। अब बनाउनको लागि बोलमा माछालाई यसरी सुरुमा त राखिदिने। अब केही मसलाहरुमा जिराको धुलो सुरुमा राख्ने। अलिकति अदुवा र लसुनलाई राख्ने। यो चाहिँ खुर्सानीको लेदो हो, मैले पेस्ट बनाएको थिएँ सुकेको खुर्सानी। अनि गोलभेडालाई पोलेर यसरी मसिनो गरेर पिसेर राखेँ। स्वाद अनुसारको नुन अनि धनियाको पातलाई पनि राखिदिएँ। अब एउटा कागती निचोरेर राख्ने अनि यसमा तोरीको तेल, बेसार र मेथी पड्काएर राखिदिने अनि यसरी मज्जाले मिक्स गरिदिने। हामीले राखेको सबै मसलाहरू माछामा राम्रोसँग लाग्ने गरी यसरी मोल्नुपर्छ। र यस्तो तरिकाले मैले तयार पनि गर्दै रहे। पिरो आफूलाई कति लाग्छ मन त्यही अनुसार राख्दा हुन्छ, तर छोइलामा पिरो पिरो निकै नै स्वादिलो रहने गर्दछ। र यसरी तयार पनि हुँदैछ। आजको रेसिपी कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोस्। र माछाको यो छोइला अब तयार भयो अनि मैले यसलाई यसरी सर्भ गरेँ। निकै नै स्वादिलो बनेको र खाँदाखेरिमा स्वादले भरिपूर्ण भएको माछाको छोइलाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन परेको छ भने यसपालि पक्कै पनि बनाएर खानलाई नभुल्नुहोला। अत्यन्तै स्वादिलो बनेर तयार भएको थियो। यदि आजको रेसिपी तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुस्। अनि सबैलाई नमस्ते।